नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। म भोलि बुधबारको दिनमा के प्लान्ट ल्याउँदै छु, एकदम नयाँ प्लान्ट के आयो भनेर भन्नुहुन्छ हजुरहरूले। मैले नयाँ बिरुवा ल्याउँदै छु। अरु मेरो साथीको काठमाडौँको अर्डर पनि छ, एकजना भाइको अर्डर पनि छ, हो त्यो पनि देखाउने छु। के जान्दैछ काठमाडौँतिर पनि अनि अरु ठाउँ पनि के जान्दैछ भनेर देखाउने छु। अरु मेरो नयाँ प्लान्टहरू सबै देखाउने छु। कत्रो साइजमा मैले गदवरीहरू ल्याउने छु, के ल्याउने छु, मेरी गोल्ड भनौँ न, हो तिनीहरू ल्याउने छु। स्किप नगरिकन टोटली हेरिदिनुहोस् है, एकदम एक्साइटेड भिडियो हुनेछ। हेर्नुहोस् साथीहरू, भोलि यो मैले पहेँलो, पर्पल, यो पुना भेराइटी, कलकत्ता भेराइटीको यिनीहरू चाहिँ यो लाँदैछु है त साथीहरू। भोलि जो छिटो आउनुहुन्छ हटियामा, म 7 देखि 7:30 बजीदेखि 8 बजीसम्म म आइपुग्ने छु हटियामा। अनि यो चाहिँ भन्नुहुन्छ होला, यो चाहिँ अर्डर भइसकेको छ। एकजना भाइको अर्डर, यो 10 पिस अर्डर गरिसकेको छु। सबै कलर मिलाएर यो चाहिँ लान्दिनँ है त। मैले यो पनि लान्छु भोलि बुधबार भनेको थिएँ, तर अर्डर भइसकेको छ। अनि हेर्नुहोस् न, हजुरसित यो बेगनबेली रातो छ कि छैन? मसित रातो पनि छ है त साथीहरू। अरू यिनीहरू लाने छु। हेर्नुहोस्, यो क्यारेटको 1 क्यारेट छ, यसमा युफोर्बिया मिली यो साइजको छ, रातो गुलाबी पहेँलोमा पनि छ है त साथी। अनि यो ब्ल्याक रोज सर्कुलेन्ट पनि लाने छु। हेर्नुहोस् त कस्तो दामी जम्बो भएर बसेको छ। कम्तीमा पनि 2 वर्षको बिरुवा है त साथी। अनि यो ब्ल्याकमा छ, अनि यो साइज हेर्नुहोस्, यो हरियोमा पनि छ। यो साइजको लाने छु। मैले धेर त लान्दिनँ, 3टा 4टा होस्, 3टा 2टा मात्रै लाने छु। यो एउटा मात्रै लाने छु साथी, एउटा कि 2टा लान्छु, अनि यो 3टा लान्छु है त। अनि यो गदवरी पनि लाने छु साथीहरू। मैले कति हुन्छ 20-30 पिस मात्रै लाने छु। अनि यो चाहिँ ठुलो खालको गदवरी हो है त। अनि यो सानो खालको यो पम्पम भेराइटीमा पनि लाने छु। अब यस्तो खालको चाहिँ अलिक महँगो पर्छ। अनि सानो 30 रुपिसवाला पम्पम भेराइटीको मैले ल्याउने छु। यस्तै भएर बुस्सी भएर, अनि एउटा चाहिँ बल जस्तो भएर बसेको छ, त्यो पनि ल्याउने छु है त। अनि यो देख्नु हुँदैछ, यो पनि ल्याउनुहुन्छ कि दिदीले भन्नुहुन्छ होला। यो काठमाडौँको अर्डर भइसकेको छ। उहाँको कम्ती पनि 10,000 को अर्डर भइसकेको छ। यो उहाँलाई यो 4 पिस चाहिँ राखिदिनु भनेर अलग्गै छुटाएर राखिदिएको छु। अब हजुरहरूले अर्डर गर्ने बित्तिकै मैले त्यो बिक्री गर्नु मिल्दैन क्या, अलग्गै छुटाएर राखिदिनुपर्छ। किनभने त्यस्तो बैमानी गरेको जस्तो हुन्छ क्या साथीहरू। मान्छेसित साथीभाइसित कन्ट्याक्ट लिइसकेपछि इमान्दारी देखिरहेको छैन हामीले त। इमान्दारीले यो संसार चलेको छ, त्यस्तै इमान्दारी गर्नुपर्छ है त साथीहरू। मेरो विचार, मेरो भावना है त। हेर्नुहोस् न साथीहरू, कति राम्रो छ नि यो पम्पम भेराइटी। पुनाको भन्ने बित्तिकै यस्तो साइज हुन्छ। अनि यो चाहिँ एकदम यो तराई क्षेत्रमा पनि मजाले गर्मी मौसममा चाहिँ बरन्डामा राख्नुपर्छ हामीले चाहिँ। अनि मजाले फुलिबस्छ है त साथीहरू यो। अनि फुलेको चाहिँ एकदम यो छिपेको र फुलिसकेको सुकेको चाहिँ निकाल्दै गर्नुपर्छ। कोपिला लाग्दै गर्छ, फुल्दै गर्छ। यसरी नै छ पम्पम भेराइटीको। साह्रै क्युट हुन्छ। मैले सानोमा रोपेको सानै भयो, ठुलोमा रोपेको ठुलै भयो। यहाँबाट नि मैले एकदम छानेर लाने छु साथीहरू। हेर्नुहोस्, मैले यो मेरी गोल्ड पनि ल्याउँदैछु है त। मैले 200 पिस मात्रै ल्याउने छु। यस्तो गरेर ठुलो भएको मैले ल्याउने छु है त। हजुरलाई मैले पहिलाको रेटमा दिनेछु। यसरी जरा निस्किसकेको छ। अब यसलाई यो अर्को थैलोमा हाल्ने बित्तिकै एकदम कोपिला लागिहाल्छ है त साथीहरू। कोही त कोपिला लाग्नु आँटेको छ। हजुरले छिटो आउने साथीहरूले चाहिँ छानेर लानु सक्नुहुन्छ। मैले 200 पिस ल्याउने छु। एकदम ठुल्ठुलो साइजमा छ। किन यो ठुल्ठुलो साइजमा भयो भन्दाखेरि अस्ति दसैँमा पनि आउनु पाइनँ म बजारमा बेच्नुको लागि। तिहारमा पनि भाइटिका थियो, त्यस कारणले यत्रो ठुल्ठुलो भएर हजुरहरूलाई फाइदा हुन्छ। आउनुहोस् ल साथी। हजुर पक्कै पनि मेरो रेगुलर भिडियो हेर्नु हुँदैछ भने चाहिँ यसमा मैले यो बर्खा आउनुभन्दा अगाडि के राखेको थिएँ, मेरो पुरानो साथीहरूलाई त पक्कै पनि थाहा छ होला। हेर्नुहोस् त, लिउ भएर बसेको छ। के हालेको थिएँ थाहा छ नि तपाईँलाई? यहाँ यो धानको भुस, बाख्राको बड्कौली हालेको थिएँ, जुतो भनौँ न, अनि कुखुराको सुली, पत्कर, गाईको मल सबै डिकम्पोज हुनुको लागि राखेको थिएँ। हेर्नुहोस् त, अहिले मलाई यो सिजनल फुल रोप्नुको लागि कति सजिलो भएको छ नि साथी। त्यही भएर मेहनत गर्नु, कर्म गर्नु, आश नगर्नु भन्छ नि। कर्मको फल एक दिन एकदम राम्रो मिठो चखिलो आउँछ है त, भेटिन्छ है त। हेर्नुहोस् त कस्तो लिउ माटो भइरहेछ मेरो। पुरा मल माटो सबै यसमा सबै मिक्सअप छ। हजुरलाई थाहा छ नि दिदीले के हाल्नु भएको थियो भनेर। मेरो भिडियो हेर्नुभएको साथीहरूलाई त सिजनल फुल रोप्नुको लागि मलाई यस्तो राम्रो भएको छ, यति सजिलो भएको छ साथी। यो स्ट्रिङ अफ पल्स पनि लाने छु मैले। यो चाइनिज मनी प्लान्ट पनि लाँदैछु है त साथीहरू। अनि यो डङ्की टेल पनि लाँदैछु। यो अलिक कम्ती दाममा पनि छ। अनि यो ब्रुस टेल पनि भनिन्छ। अनि यो इङ्ग्लिस आइबी पनि मैले 4 क्वालिटीको लाने छु है त। अनि त्यसै गरी हेर्नुहोस्, यहाँ यो फिङ्गर क्रेसुला पनि छ। अनि यो लकी प्लान्ट पनि छ, एम्पिएसन पनि छ। अनि डान्सिङ डल पनि छ है त, घन्टी फुल भनिन्छ नि, त्यो पनि छ मसँग। अनि यो एन्जिलिया चाहिँ कोपिला लागिरहेको छ। एन्जिलिया चाहिँ 6 पिस मात्रै ल्याउँदैछु है त साथी। अनि यो हेर्नुहोस् त, यो हजुरले लकी प्लान्ट यो कर्लीमा देख्नु भएको छ कि छैन? हेर्नुहोस् त, मैले यो पालि चाहिँ कर्लीमा पनि देखेँ, ह्याङ्गिङ पनि देखेँ।
अब ह्याङ्गिङ चाहिँ अहिले एकछिनमा देखाउँछु, हजुरले हेर्नु होला। अनि यसरी यो लकी प्लान्टमा यो कर्ली पनि आउँदो रहेछ हो साथी। अनि मैले जुन नर्सरीबाट लिएको थिएँ त्यो सिस्टरले भन्नुहुँदै थियो यस्तै बिरुवा नै एउटा सानो थैलोमा 700 मा लिएको भन्नुहुँदै थियो। तर उसले चाहिँ बनाएर चाहिँ मलाई फेरि बेच्नु भयो, त्यत्रो त पर्दैन है त साथीहरू। अनि हजुरले यो लकी प्लान्ट सिम्पल पनि लानु सक्नुहुन्छ, अनि भेरिकेटेड पनि लानु सक्नुहुन्छ, अरू यो कर्लीमा पनि लानु सक्नुहुन्छ, ह्याङ्गिङमा पनि लानु सक्नुहुन्छ है त। अनि हेर्नुहोस् न यो लिपट लिली, यो लिपट लिली पनि यस्तो दामी हुन्छ इन्डोरमा, यो छरी मुनि राख्दाखेरि यस्तो राम्रो हुन्छ, यो पनि लानेछु। अनि हेर्नुहोस् न यो ब्रुस्टेल कस्तो दामी, यो पनि ल्याउनेछु। मैले 2टा मात्रै छ, 2 खाले छ है त। यो ब्रुस्टेल पनि 2 खाले हुँदो रहेछ साथी, म थाहै थिएन। अनि यो 1 खाले भयो। अनि यो चाहिँ अहिले देखाएको चाहिँ पात डल्लो छ, यो चाहिँ लाम्चेवाला चाहिँ यो 2टा मात्रै छ खालि मसँग, यो 2टा मात्रै ल्याउने छु। हेर्नुहोस् न साथीहरू, मलाई मेरो साथीले उखालेर पठाइदिनु भएको थियो, अनि यो उसले गिफ्ट दिनुभएको मलाई, थ्याङ्क यू मेरो साथी। हेर्नुहोस् त मैले यसरी रोपेको छु है त। तपाईँले अगर यो भिडियो हेर्नुहुन्छ भने चाहिँ यसरी रोपेको छु, तपाईँको दिदीले कस्तो मन परेको छ। वाउ, यो हरियो देख्नु भएको छ नि, यो सबै यो एन्जिलिया फुल हो है त। यो अब कोपिला नलागेकोहरू चाहिँ मैले लानु चाहिनँ, मैले 6 पिस मात्रै लाँदैछु। अनि अरू चाहिँ यत्तिकै छ है, अब यो फुल्दै गर्छ। अब यो जाडो महिनाभरि त यो कोपिला लाग्छ, फुल्छ नि त। त्यसै गरी मैले यो 100 पिस जति यसरी लिएको छु। मेरो अहिले टोटल लाएर यहाँदेखि यति यो पुरा मेरो एन्जिलिया फुल हो है त। कस्तो कस्तो साइजमा छ भन्दा यसरी बुस्सी बुस्सी भएर दामी दामी छ। एउटा मात्रै हाँगा लिङ्ख्रिङ्गै छैन के, ज्याप ज्याप परेको छ है त साथी। अब कस्तो कलर निस्किन्छ त्यो अनुसारले मैले बेच्ने छु। भोलि चाहिँ 6वटा मात्रै हालिरहेको छु मैले क्यारेटमा। अहिले म भित्र बरन्डामा आइसकेँ साथीहरू। अघि देखाएको ब्ल्याक रोजहरू यिनीहरू हो, यिनीहरू चाहिँ लान्दिनँ, मैले अघि हालिसकेको छु। अनि यसमा यो लकी प्लान्टमा यस्तो हरियोमा पनि आउँछ, अनि यस्तो रातो र हरियोमा पनि भेरिकेटेड पनि आउँछ है त। मैले अघि भेरिकेटेड त देखाउनु बिर्सेछु, अहिले देखाउँदैछु। त्यो अघि रेडी गरिसकेको छु। अनि यो फिङ्गर यो क्रेसुला पनि कस्तो दामी आएको छ हेर्नु त। यो झन्डै 2 वर्षको बिरुवा है त, ठुल्ठुलो आएको छ यो पालि त। पोहोर त योभन्दा सानो सानो बेचेको थिएँ मैले, अनि यो साइजमा पनि आउँदैछ। अनि हेर्नुहोस् यो कर्ली लकी प्लान्ट भन्दाखेरि कस्तो हुन्छ भनेको, अघि मैले त त्यो मेरो लागि घरको लागि राखेको मैले यसरी आएको छ है त थैलोमा। हेर्नुहोस् त, मनपर्छ साथी। हजुरहरूको गार्डनमा छैन भने अवश्य पनि लानुहोस्। अनि कर्ली यो लकी प्लान्ट भन्ने बित्तिकै हेर्नुहोस् त ह्याङ्गिङमा, वाउ कस्तो दामी यो ह्याङ्गिङमा पनि छ। मैले पनि यो एउटा चाहिँ गमलामा हालिसकेको छु, अनि यसलाई पनि अब ह्याङ्गिङमा झुन्डाउने छु। मैले चाहिँ अलरेडी एउटा राखिसकेँ मेरो लागि। अनि हेर्नुहोस् त कस्तो दामी, म हातमै देखाउँछु ल हजुरलाई निकालेर है। यसरी कस्तो दामी क्रेसुला, मैले फर्स्ट टाइम देखेको यो भयो। अनि यो भयो मैले फर्स्ट टाइम देखेको थिएँ साथी, मलाई थाहा थिएन। अझै प्लान्टहरू जान्नु चिन्नु धेरै नै बाँकी छ नि साथीहरू। देखाउँदै म फेरि भन्नु चाहेँ, यो हेर्नुहोस् यो लिलियम बल्ब पनि ल्याउने छु साथी। यो रेडमा छ, यो येल्लोमा छ, अनि यो ओरेन्ज पनि ल्याउने छु। कोले भेट्नुहुन्छ कोले भेट्नु हुँदैन। यो पिङ्कमा पनि ल्याउने छु, अनि व्हाइटमा यो 5 कलरको ल्याउने छु। अनि मेरो काठमाडौँको साथीलाई चाहिँ मैले फेरि पठाउने छु है त। यति मात्रै यो सक्यो भनेर नसोच्नुहोस्, मसित एभाइलेबल छ। यति चाहिँ म भोलि लानेछु बजारमा बिक्री गर्नुको लागि। अनि कस्तो लाग्छ हजुरलाई यो लिलियम, मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु हजुरलाई। अनि भोलिको लागि यो तयारी गरेको है त, किनभने भोलि 7 बजी आउँछ अरे गाडी, ढिलो हुन्छ मलाई। अनि त्यस कारणले म अगाडि नै रेडी भएको है त साथी। अनि साथीहरू मैले मेरो नयाँ बिरुवा आएको प्लान्टहरू चाहिँ मैले देखाउन चाहेँ। अनि भोलि बुधबारको लागि त यति मात्रै दिदीले ल्याउनुहुन्छ भनेर नसोच्नुहोस् है त। मैले नर्सरीबाट पनि निकाल्नु छ, अरू धेरै प्लान्टहरू निकाल्नु छ। अनि सबै भिडियो यो सबै प्लान्टहरूको भोलि ल्याउनेको सबै मैले के ल्याउँदैछु भनेर देखाउन थाल्यो भने त 1 घन्टाको भिडियो हुन्छ कि साथीहरू। त्यही भएर मैले सबै सेलेक्ट गरेर छानेर राम्रो बिरुवाहरू चाहिँ ल्याउने छु है त। अनि साथी आजको मेरो नयाँ प्लान्ट मेरो बिरुवाहरू कस्तो लाग्यो हजुरलाई? नजिक हुने साथीहरू आउनुहोस्, टाढो हुने साथीहरूले नेपालभित्र हुने साथीहरूले मगाउनुहोस् मेरो भिडियो हेरेर। मैले अल ओभर नेपाल गाडी जहाँ जानु सक्छ त्यहाँ ठाउँमा चाहिँ मैले पठाउने गरिराखेको छु है त साथीहरू। अनि नयाँ पक्कै साथी त जुड्नु भएको छ, जुडिवरी हेरेर मात्रै नजानुहोस् ल साथी। सब्सक्राइब गरिवरी बेल बटन बजाइदिनुहोस्, अनि मेरो नोटिफिकेसन हजुर सामु आइपुग्छ। अनि हर कसैले बोट बिरुवा फुलहरू रोप्नुहोस् भन्न चाहन्छु। एकदम आफ्नो घर परिवार स्वस्थ हुन्छ, बिमारहरू हुँदैन। यस्तो एउटा थेरापी हो एउटा हाम्रो बोट बिरुवा लाउने चाहिँ। एकदम नेगेटिभ थिङ्किङ, नराम्रो सोचहरू जान्दैन। अनि अब एउटा फुललाई यसो हेरविचार गोडमेल गर्दैमा यस्तो नेगेटिभ थिङ्किङहरू आउँदैन। अनि आफूलाई टाइम पास हुन्छ, आफ्नो शरीरको एकदम एक्सर्साइज पनि हुन्छ है त साथी। हर कसैले लाउनुहोस्। अनि त्यही भन्नु चाहन्छु। मेरो भिडियो मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। मनमा के खुल्दिलो लाग्छ हजुरलाई होइन, त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि दिदीको यस्तो रहेछ बोट बिरुवा,
भनेर सबैलाई थाहा होस् न साथी, हजुरहरूको थ्रुबाटै जाने हो, सबैलाई सेयर गरिदिनुहोस् ल साथी। अनि म अर्को भिडियोमा चाँडै नै फेरि उपस्थित हुनेछु। भोलि बुधबार हो, म बिक्री गर्नु जाँदैछु, अनि आउनुहोस्। अनि अर्को भिडियोमा फेरि म नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि नमस्कार, बाई बाई।